उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। चुनाव 79 अब 27 दिन बाँकी। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। तिहार अन्तर्गत घर घरमा लक्ष्मी पूजा गरिँदै बिहान कुकुरको पूजा गरियो। ढुक्क भएर चारैतिर झिलिमिली पार्न विद्युत प्राधिकरणको आग्रह। चुनावी प्रचारमा सरकारी स्रोत साधनको दुरूपयोग भएको गुनासो। हेलिकप्टर सवारी खुलाएर पठाउन सरकारलाई निर्वाचन आयोगको निर्देशन। नेपालको आर्थिक वृद्धि दर 4.2% रहने आईएमएफको प्रक्षेपण। सन् 2023मा नेपालको आर्थिक वृद्धि दर घट्ने अनुमान। ऋषि सुनक बेलायतको नयाँ प्रधानमन्त्री बन्ने निश्चित। प्रतिस्पर्धी पेन्नीद्वारा पनि सुनकलाई समर्थन। र टी20 विश्वकप क्रिकेट सुपर 12मा बंगलादेशको ऐतिहासिक जित। नेदरल्याण्ड्स 9 रनले पराजित। वर्षाले खेल प्रभावित भएपछि दक्षिण अफ्रिका र जिम्बाब्वेले अंक बाँडे। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ बीबीएससी एन्ड एएच भेटेनरी डाक्टर, साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261। मोबाइल 98 550 60 768 98 550 60 769। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पणमा अब खबरको सिलसिला। तिहार अन्तर्गत अहिले घर घरमा लक्ष्मी पूजा गरिँदैछ। विशेष गरी घरका झ्याल, ढोका, कोठा, कौसीमा दिनभर श्रृंगार गरी अहिले दीपावली गरिन्छ। लक्ष्मी पूजा र दीपावली गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज बेलुका चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो बनाउने गरिन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक मान्यता रहेको छ। यस पटकको तिहारमा बिजुली बत्तीको सहज आपूर्ति भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लक्ष्मी पूजाको दिन आज बेलुका बिजुलीको व्यवस्थापनमा चाप नपरेको बताउनुभयो। उहाँले ढुक्क भएर चारैतिर झिलिमिली पार्न पनि आग्रह गर्नुभएको छ। नेपालमा अहिले उत्पादन नै 1800 मेगावाट आसपास रहेको र लक्ष्मी पूजामा मुस्किलले 1300 मेगावाट माग हुने भएकोले व्यवस्थापनमा कुनै समस्या नहुने उहाँको भनाइ छ। यससँगै आजै बिहान कुकुरको पूजा गरियो। कुकुर तिहार एम पञ्चकको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको गडबडका कारण तेस्रो दिन पर्न गएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। भोलि खण्डघाँस सूर्य ग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ।
ग्रहणले दिउँसो 4:52 स्पर्श गर्नेछ। ग्रहण लागेको 32 मिनटपछि बेलुकी 5:24 सूर्यास्त हुने समितिले जनाएको छ। झण्डै 32 मिनट मात्र नेपालबाट ग्रहण देखिनेछ। नेपालबाट नदेखिने भए पनि ग्रहणले बेलुकी 7:30 बजे छाड्ने समितिले जनाएको छ। शास्त्रीय मान्यता अनुसार भोलि बिहान 4:52 देखि ग्रहणको सूतक शुरू हुन्छ। त्यसैले भोलि बिहान 4:52 देखि पर्सि बिहान सूर्योदय नभएसम्म ग्रहणको दोष रहेको छ। भोलि दिनभर नै ग्रहणको प्रभाव रहने भएकाले तिहारको पूजा के गर्ने भन्ने धेरैमा अन्यल पाइन्छ। साथै भोजेन्द्र बस्नेतले भोलि तिहारका पूजाहरू के गर्ने भनेर धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमलाई सोध्नु भएको छ। हुन त औँसीको दिन पूजा गर्ने हो अघि पछि है। हाम्रो शास्त्रीय निर्णय चाहिँ के छ भने औँसीको अन्त्य प्रतिपदाको आदिमा गाई पूजा गर भन्ने शास्त्रीय निर्णय हो। त्यसो भए हुनाले तपाईँको अब औँसीको अन्त्य र प्रतिपदाको आदि भने पर्सि हुन्छ अघि। त्यसो भएको हुनाले म चाहिँ भोलि पूजा गर्दिनँ, पर्सि पूजा गर्छु। भोलि सूतक पनि भयो तर भोलि पूजा गर भन्ने शास्त्रीय निर्णय होइन। चलन परम्परा पनि हुन्छ। हाम्रो नेवारी परम्परामा चाहिँ नि औँसीको दिन गाई पूजा नगरिकन लक्ष्मी पूजा नगर्ने भन्ने पनि छ। अब त्यस्तो घडीपलाले चाहिँ मिल्दैन क्या। घडीपलाको आधारमा हामीले शास्त्रीय निर्णय दिन्छौँ। त्यसो हुनाले अब घडीपला घटबड हुन्छ, कुनै तिथि घट्छ, कुनै तिथि बढ्छ, कुनै तिथि टुट्छ, कुनै तिथि चाहिँ नि के हुन्छ। त्यसो भए हुनाले अब यो अहिले चाहिँ नि गाई पूजाको दिन चाहिँ नि पर्सि 9 गतेलाई मात्रै त्यो जुन दिन मह पूजा गरिन्छ त्यही दिन चाहिँ नि गाई पूजा गर्नुपर्ने, गोरु पूजा गर्नुपर्ने, गोवर्धन पूजा गर्नुपर्ने, बलि पूजा गर्नुपर्ने सबै 9 गते हुन्छ। भनेको ग्रहण लाग्ने दिन चाहिँ कुनै पनि पूजाहरू छैनन् तिहारका? छैन। शास्त्रीय व्यवस्था चाहिँ नि अब भोलि गर्ने चाहिँ नि व्यवस्था छैन। अब आज चाहिँ लक्ष्मी पूजा भयो, लक्ष्मी पूजा भरे गर्नुपर्छ। आज कुकुरलाई बलि दिने दिन पनि भयो, बिहान नर्के नुहाउने भयो, नरक चतुर्दशी हो आज। ग्रहण लागेकै बेलामा चाहिँ शास्त्रीय मान्यता अनुसार यो कुरा चाहिँ गर्ने नहुने भन्ने कुरा त्यस्तो केही छ? खान हुँदैन, सुत्नु हुँदैन, सिँगार पटार गर्न हुँदैन, नाचगान गर्न हुँदैन, त्यो केही पनि हुँदैन। अब ग्रहणको सूतक बार्ने चाहिँ नि अब सक्ने, अब रोग नहुनेले चाहिँ नि अब केही नखाइ बसे भयो। होइन रोगसोग हुनेले त अब चाहिँ नि अब फेरि तपाईँको अब अष्टौ तान्य व्रतक दाने आफू मूलम फलम पायो भनेको छ। तपाईँको चाहिँ नि आफ्नो स्वास्थ्य हेरेर मात्रै व्रत बस्छ भन्ने हो। ग्रहणको सूतक लाग्छ। समर्थ मान्छेको लागि चाहिँ नि अलिकता खानपिन भोजनमा चाहिँ नि विशेष गरेर दोष देखाउँछ यो शास्त्रले। र यो ग्रहण लागेको बेलामा चाहिँ विशेष गरेर मन्त्र जप्ने, अब चाहिँ सूर्यको उपासना गर्ने, अब त्यस्तो काम गर्यो भने राम्रो हुन्छ। त्यसमा पनि अब ग्रहण लागेको बेलामा कुनै पनि मन्त्र लिनुहोस् तपाईँले, त्यो मन्त्र चाहिँ असाध्यै शक्तिशाली हुन्छ क्या। उहाँ हुनुहुन्थ्यो धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम। स्वास्थ्य हेरेर व्रत समेत बस्न सकिन्छ, तर तिहारमा खाइने खानेकुरा आफ्नो स्वास्थ्यको ख्याल गरेर मात्रै खान डाक्टरले सुझाव दिएका छन्। तिहारको समयमा चिल्लो पिरो तारेका खानेकुरा धेरै खाइने र यसले स्वास्थ्यमा असर गर्न सक्ने भन्दै खानपानमा ध्यान दिन डाक्टरले सुझाव दिएका हुन्। सेलरोटी, तारेका तरकारी र अचार, माछा मासु लगायत खानेकुराले स्वास्थ्यमा गर्ने बेफाइदाबारे कमैले मात्रै हेक्का राख्ने गरेका छन्। यस्ता परिकार खाँदै नखानु भन्दा पनि सन्तुलित रूपमा मात्रै खान कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल चितवनका डाक्टर खुशराज देवानले सुझाव दिनुभयो। डाक्टर देवानले तेल वा घिउमा तारेर बनाएका रोटी ग्यास्ट्रिक, अल्सर र मुखमा अमिलो पानी आउने समस्या भएका बिरामीका लागि हानिकारक हुन्छ। यस्ता समस्या भएका बिरामीले सेलरोटी नखाएकै राम्रो हुने उहाँको भनाइ छ। महिनौदेखि औषधि खाएर स्वास्थ्य राम्रो बनिरहेका बेला एउटा दुईटा रोटीले फेरि समस्या बल्झिन सक्ने भएकोले सावधानी अपनाउन उहाँको सुझाव छ। बिरामीलाई थप समस्या आउन सक्ने भएकाले धेरै चिल्लो भएको मासु र तारेका खानेकुरा नखान पनि डाक्टरको आग्रह छ। सामान्य मानिसले पनि चिल्लो धेरै नखान र फलफूल, सागपात लगायतका स्वस्थकर खानामा जोड दिन डाक्टरले सल्लाह दिएका छन्। तिहारका लागि फूल आयातमा रोक लगाए पनि नेपाली बजारमा भारतीय फूल प्रशस्त देखिएको छ। काठमाडौँ तथा मुख्य बजारमा भारतबाट आयाती सयपत्री फूल किनबेच भइरहेको छ, तर नेपाली फूल भन्दा भारतबाट आयात भएको फूल महँगो भएको नागरिकको गुनासो छ। घरका झ्याल, ढोका, पसल सजाउनका लागि प्रयोग गरिने सयपत्री फूलको मूल्य यस वर्ष केही बढेको छ। भारतबाट फूल आयात हुँदा नेपाली फूल उत्पादन गर्ने किसान र व्यापारी भने मारमा परेको फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले जनाएको छ। तिहारको तेस्रो दिन आज पनि बजारमा फूलमाला किनेको भीड़भाड़ छ। फूलखेतीका लागि प्रसिद्ध भक्तपुर सूर्यविनायक 7 गुण्डुका किसानले तिहारमा फूल र माला बिक्री गरी 3 करोड़ रुपैयाँ भन्दा धेरै आमदानी गरेका छन्। गुण्डुका किसानले व्यावसायिक रूपमा 5 रोपानी क्षेत्रफलसम्म फूलखेती गरिरहेका छन्। हरेक किसानले वार्षिक रूपमा न्यूनतम 5 देखि 10,000 वटासम्म माला बिक्री गर्दै आएका छन्। वडा अध्यक्ष रविन्द्र सापकोटाले तिहार अघि मात्रै 3 करोड़ रुपैयाँ बराबरको माला बिक्री भइसकेको जानकारी दिनुभयो। गएको वर्ष मात्रै 3,000 माला बिक्री गर्नुभएकी पार्वती नगरकोटीले यस वर्ष भने 5,000 माला बिक्री गर्ने बताउनुभयो।
नगरकोटेले 1 रोपनीमा फूलखेती गरिरहनु भएको छ। किसानले माला प्रतिगोटा 25 रुपैयाँदेखि 35 रुपैयाँमा बिक्री गर्छन्। अर्का किसान पवित्रा बस्नेतले यस वर्ष पनि फूल र मालाको माग गएको वर्षको तुलनामा धेरै भएको बताउनुभयो। 1 रोपनी जग्गामा फूलखेती गर्नुभएकी उहाँ यस वर्ष झण्डै 1200 वटासम्म माला बिक्री गर्दै हुनुहुन्छ। गुण्डुका किसानले हरेक वर्षको फागुनमा नर्सरी राखेर चैतको अन्तिममा मकै र भट्मासँगै मखमली फूल पनि रोप्दै आएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आज बिहान ललितपुरको गोदावरी नगरपालिकाको ठेचोमा रहेको नवदुर्गा मन्दिरमा श्वेत भैरवको पूजा गर्नुभएको छ। 12 वर्षमा एकपटक मञ्चन गरिने जात्राको अवसरमा राष्ट्रपति भण्डारी ठेचो पुगेर श्वेत भैरवको पूजा गर्नुभएको हो। परम्परा अनुसार राष्ट्र प्रमुखका हैसियतमा राष्ट्रपति भण्डारी पूजाका लागि आउनुभएको नवदुर्गा गुठीका सदस्य प्रशान्त मालीले बताउनुभयो। आज बेलुका यो नृत्य मञ्चन गरिनेछ। श्वेत भैरवको नृत्य 12 वर्षमा एकपल्ट मात्र मञ्चन गरिन्छ। यसैबीच खाँचीका नेवार समुदायको पहिचानका रूपमा नाचिने भैरव नाच यस वर्षको लागि सकिएको छ। भैरव नाच श्रीकृष्ण जन्माष्टमीको दिन शुरू गरी कार्तिक औँसीसम्म नाचिन्छ। देउसी भैलीको मादल बज्नु अगाडि यो नाचलाई विसर्जन गर्नुपर्छ भन्ने स्थानीय मान्यता रहेको छ, जसका कारण भैरव नाच यस वर्षका लागि सकिएको हो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आमै भन्छन् दशैं आयो टुप्लो काई खरो काई दशैं खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो। ए लौ न दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दीपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दीपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पे मा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तिहार अन्तर्गत लक्ष्मी पूजा गरिँदै बिहान कुकुरको पूजा गरियो। ढुक्क भएर चारैतिर झिलिमिली पार्न विद्युत प्राधिकरणको आग्रह। भोलि दिउँसो 4:52 नेपालमा सूर्यग्रहण देखिने। तिहारमा खानेकुरा खाँदा स्वास्थ्यको ख्याल गर्न डाक्टरको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा सरकारी स्रोत साधनको दुरूपयोग भएको गुनासो आएको निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचन आचार संहिता 2079 को व्यवस्था लागू भइसकेको अवस्थामा आचार संहिताको पालना गर्न पनि निर्देशन दिएको छ। साथै चुनाव प्रचारमा सरकारी साधन स्रोतको प्रयोग गर्न रोक लगाएको बारे आयोगले स्मरण गराएको छ। आचार संहिता कार्यान्वयनको लागि आयोगले पटक पटक राजनीतिक दलहरूको ध्यानाकर्षण गराएको र राजनीतिक दलका प्रमुख पदाधिकारीबाट पालनाको प्रतिबद्धता व्यक्त भएको अवस्थामा पालना नहुनु दुःखद पक्ष रहेको आयोगले जनाएको छ। आयोगले नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री लगायतका पदाधिकारीले चुनाव प्रचारमा हेलिकप्टर लगायतका सरकारी स्रोत साधनको प्रयोग गर्ने गरेको भनी विभिन्न माध्यमबाट सूचना प्राप्त भएको पनि जनाएको छ। सरकारी स्रोत साधनको दुरूपयोग रोक्नका लागि निर्वाचन आयोगले 5 वटा विशेष निर्णय समिति समेत बनाएको छ।
निर्णय समेत गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत मन्त्री तथा मुख्यमन्त्रीलाई निर्देशन दिने, प्रधानमन्त्री तथा मन्त्रीले हेलिकप्टर प्रयोग गरी विभिन्न ठाउँमा गरी प्रचारसँग सम्बन्धित गतिविधि गरेको उजुरीका सन्दर्भमा प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका उच्च नेतृत्वमा रहेका व्यक्ति तथा मन्त्रीहरूले हेलिकप्टर सेवा प्रयोग गर्दा लागेको खर्चको व्ययभार सरकारी कोषमा पर्छ पर्दैन स्पष्ट गरी लेखी पठाउन तथा कुन प्रयोजनका लागि हेलिकप्टर सेवा प्रयोग भएको छ खुलाएर जानकारी गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिने निर्णय भएको छ। निर्वाचन आचार संहिताको प्रतिकूल हुने देखिएमा आवश्यक निगरानी तथा अनुसन्धान गरिदिन अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई अनुरोध गरी पठाउने पनि निर्णय भएको आयोगका सहायक प्रवक्ता कमल भट्टराईले निकालेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिक नै देशका मालिक भएकोले आम नागरिकको निर्णयका आधारमा सरकार र राजनीतिक दल चल्नुपर्ने बताउनु भएको छ। प्रेसले पनि नागरिकलाई सुसूचित गराउने, जागरण ल्याउने काममा सशक्त भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। नेपाल प्रेस युनियनले आज काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले सरकारले प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको हस्तक्षेप नगर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले सन् 2022मा नेपालको आर्थिक वृद्धि दर 4.2% रहने नयाँ प्रक्षेपण सार्वजनिक गरेको छ। ओल्ड इकोनोमिक आउटलुक काउन्टरिङ द कस्ट अफ लिभिङ क्राइसिस प्रतिवेदन सार्वजनिक गर्दै आईएमएफले आर्थिक वृद्धि दरको शुरूआती अनुमानमा संशोधन गरेको हो। गएको जनवरीमा आईएमएफले नेपालको आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण गरेको थियो। आईएमएफले सन् 2023मा भने नेपालको आर्थिक वृद्धि दर घट्ने अनुमान गरेको छ। आईएमएफले गएको जनवरीमा गरेको प्रक्षेपण अनुसार आउँदो वर्ष नेपालले 6.1% को आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान गरिएको थियो, तर अहिले यो प्रक्षेपणलाई घटाएर 5% मा सीमित गरिएको छ। सरकारले भने आर्थिक वर्ष 2079-80 का लागि 8% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। यस्तै आईएमएफले मूल्य वृद्धिको यसअघिको अनुमान पनि संशोधन गरेको छ। मुद्रास्फीति सन् 2022मा 6.3% र सन् 2023मा 7.7% रहने अनुमान थियो, तर अहिले त्यसलाई संशोधन गर्दै 2022मा 8.1% र 2023मा 7.2% पुग्ने अनुमान गरिएको छ। पछिल्लो समय मूल्य वृद्धिका कारण विश्व अर्थतन्त्र नै समस्यामा परेको छ। कोविड महामारी र रूस युक्रेन बीचको युद्धलाई विश्व आर्थिक मन्दीको प्रमुख कारण मानिएको छ। बर्दियाको मधुवन नगरपालिकाका किसान धानबाली जोगाउन रातभर जागराम बस्ने गरेका छन्। जंगली हात्ती, चित्तल, बँदेल, गैंडा र बाँदर जस्ता वन्यजन्तुले धान खाई नष्ट गर्ने भएकोले बाली जोगाउनका लागि उनीहरू गाउँको पूर्वतर्फ रहेको ओराही सामुदायिक वनमा रूखमा काठबाट अग्लो मचान बनाएर बस्ने गरेका छन्। मधुवन नगरपालिका वडा नम्बर 1, 2 र 3 मा रहेको भगैरिया, पत्थरबोजी, कैलाशी, बड्की, टडुवा, छोटकी, टडुवा, रजवारा र कुसुममा गाउँका बासिन्दालाई अहिले धानबाली जोगाउने चिन्ता छ। झण्डै 800 बिघा जग्गामा लगाइएको धान जोगाउन अग्ला रूखमा किसानले काठका मचान बनाएका छन्। हरेक वर्ष जंगली हात्ती, चित्तल, बँदेल, गैंडा, बाँदर जस्ता वन्यजन्तुले धान खाई नष्ट गर्ने भएकोले बाली लगाएदेखि नकाटेसम्म मचान बनाएर कुर्ने गरिएको स्थानीय घनश्याम भारतीले गुनासो गर्नुभयो। गोर्खा अस्पतालका मेडिकल अफिसर डाक्टर अविनाश पराजुलीलाई युवाहरूको एक समूहले कार्यकक्षमै कुटपिट गरेपछि अस्पतालमा कार्यरत कर्मचारीहरूले सुरक्षाको माग गरेका छन्। हिजो बेलुका ओपीडीमा ड्यूटीमा रहेका पराजुलीलाई 3 जना युवाको समूहले कुटपिट गरेपछि अस्पतालमा कार्यरत कर्मचारीले आज विज्ञप्ति निकालेर सुरक्षाको माग गरेका हुन्। थाइराइडको नियमित परीक्षणका लागि आएकी एक महिलालाई डाक्टर पराजुलीले यसअघि परीक्षण गरिएको रिपोर्ट ल्याउन भनेको, तर बाहिर निस्किएकी ती महिलाले 3 जना युवा बोलाएर कुटपिट गराए जिल्ला प्रहरी कार्यालयका डीएसपी लीलाराज लामिछानेले बताउनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा, पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662।
मोबाइल नम्बर 9843 21743 र 98550 45242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। यो नानीको गालैमा कालो कोठी रहेछ। नक्कले बुढा। के को नक्कले भन्छौ ए बुढी? दृष्टि आई केन्द्रमा गएर मोतीबिन्दुको अपरेसन गरेपछि जता हेरो त्यतै झलमल्ल देख्छु। कति सजिलो। दृष्टि आई केन्द्रमा मोतीबिन्दुको उपचार गर्दा न सुई लाउनु पर्यो, आँखामा पट्टी त लाउनु परेन। ढुक्क हुनुहोस्, सुई नि लाउनु पर्दैन अनि पट्टी पनि। दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन प्रत्येक दिन मोतीबिन्दुको शल्यक्रिया गरिन्छ। दृष्टि आँखा केन्द्र। फोन नम्बर 015224 352 5224 353। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। दृष्टि आँखा केन्द्र कलंकी। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। पछिल्लो 24 घण्टामा थप 42 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 941 जनाको नमूना परीक्षण गर्दा थप 42 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 43 जना निको भएका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। अब नेपालमा 692 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका स्वास्थ्य मन्त्रालयले जनाएको छ। महाकवि लक्ष्मी प्रसाद देवकोटाको 114औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 सालमा कार्तिक कृष्ण औँसी अर्थात लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न शुरू गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित अहिलेसम्मकै सबैभन्दा बिक्री भएको पुस्तक मानिन्छ। नेपाली साहित्यमा महत्वपूर्ण योगदान गरेका लक्ष्मी प्रसाद देवकोटाको निधन 2016 साल भदौ 29 गते भएको थियो। नेपाल सम्वतको नयाँ वर्ष 1143 का लागि 7 वटा भित्ते पात्रोले नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिसँग प्रकाशनको स्वीकृति लिएका छन्। चन्द्रमास अनुसार हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदादेखि नेपाल सम्वतको नयाँ वर्ष शुरू हुन्छ। यस वर्ष कार्तिक 9 गते पर्सि बुधबारदेखि नेपाल सम्वतको नयाँ वर्ष 1143 शुरू हुँदैछ। मन्त्री परिषदले 2077 साल पुस 20 गते नेपाल पञ्चाङ्ग निर्णायक समितिको गठन आदेश स्वीकृत गरेको थियो। नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 8 मा गैराती भएको आगलागीबाट 2 करोड़ भन्दा धेरैको क्षति भएको अनुमान गरिएको छ। आगलागीबाट 3 वटा घर र ती घरमा सञ्चालित पसलमा सामग्री जलेर नष्ट भएका जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रवक्ता रूपक खड्काले जानकारी दिनुभयो। यसैबीच अहिले काठमाडौँको बालाजुमा आगलागी भइरहेको छ। लोलाङ हाइटमा रहेको एक जुत्ता कारखानामा आगो लागेको र निभाउने प्रयास भइरहेको महानगरीय प्रहरी कार्यालय काठमाडौँले जनाएको छ। आगलागीको थप विवरण भने आउन बाँकी छ। मेरो पनि भन्नु छ। संविधानविद निलाम्बर आचार्यले लक्ष्मी पूजाको शुभकामना दिँदै लेख्नु भएको छ। आज लक्ष्मी पूजा, शुद्ध स्वस्थ समृद्धिको शुभकामना। दीप प्रज्वलित गरौं, उज्यालो छरौं, भित्र बाहिर जताततै। गम्भीर दुवाडीले लेख्नु भएको छ। मेरो देशमा लक्ष्मीले बास गरून्, नवयुवाले ऊर्जा यही भूमिमा छरुन्। माता लक्ष्मीले सबैलाई कल्याण गरून्। महाकवि लक्ष्मी प्रसाद देवकोटालाई सम्झँदै सूरज प्रसाद पौडेल लेख्नुहुन्छ। नेपाली साहित्यका महान नक्षत्र, उहाँका कृति हरेक नेपालीको मन मस्तिष्कमा जीवन्त रहिरहनेछन्। नारायण खड्काले पनि देवकोटालाई सम्झँदै लेख्नु भएको छ। लक्ष्मी पूजा र लक्ष्मी प्रसाद देवकोटा एकै दिन आउने महाउत्सव। देवकोटाका कविता त कति बुझे मैले, तर देवकोटा पढेर नसकिने महाकवि हुनुहुन्छ। हार्दिक सम्मान छ। रातको मौका छोपेर सार्वजनिक ठाउँमा फोहोर फाल्नेलाई काठमाडौँ महानगरपालिकाले कार्यवाही गर्न थालेको खबरमा रामचन्द्र नाम गरेका साथीले लेख्नु भएको छ। सड़कका छेउछाउमा पानीको बोतल, पान पराग खाएर थुक्ने र अन्य फोहोर गर्नेलाई पनि कार्यवाहीको दायरामा ल्याउन पर्यो।
अनि सुदीप उप्रेती काठमाडौँ महानगरपालिकालाई सुझाव दिँदै लेख्नुहुन्छ, जथाभावी फोहोर फाल्नेलाई कारबाही हुनुपर्छ, तर महानगरले पनि आफ्नो दायित्व पूरा गर्न पर्यो। समयमा नै फोहोर लिन गाड़ी पठाउन पर्यो। अहिले जुन प्रक्रियाबाट डोजर चलाउने र भत्काउने काम भइरहेको छ, ती भत्काएका संरचनाहरूको पनि तत्काल व्यवस्थापन गरिहाल्न पर्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब केही विदेशका खबर। ऋषि सुनक बेलायतको नयाँ प्रधानमन्त्री बन्नुहुने भएको छ। बेलायतको सत्तारूढ़ कन्जर्भेटिभ पार्टीको नेतामा सुनक चयन भएसँगै उहाँ नयाँ प्रधानमन्त्री बन्ने निश्चित भएको हो। प्रतिस्पर्धामा रहेकी मन्त्री पेन्नी मोडटले सुनकलाई समर्थन गर्ने घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। कन्जर्भेटिभ पार्टी कार्यालयमा सर ग्राहम ब्रान्डीले दलको नेताका लागि सुनकको मात्रै उम्मेदवारी परेको जानकारी दिनुभयो। गएको हप्ता प्रधानमन्त्री लिज ट्रसले राजीनामा दिने घोषणा गरेसँगै कन्जर्भेटिभ पार्टीमा नयाँ नेता छान्नका लागि स्थानीय समय अनुसार आज 4 बजेसम्म मनोनयनका लागि समय तोकिएको थियो। प्रधानमन्त्री बनेको 45औं दिनमै ट्रसको राजीनामा घोषणापछि दलको नयाँ नेता छान्ने प्रक्रिया शुरू भएको थियो। इटालीका नवनियुक्त प्रधानमन्त्री जर्जिया मेलोनीले राष्ट्रिय एकताका लागि सबै राजनीतिक दल तथा पक्षलाई आह्वान गर्नुभएको छ। देशमा विद्यमान राजनीतिक तथा आर्थिक लगायतका समस्या समाधानका लागि मिलेर जानुपर्नेमा उहाँको जोड़ छ। नवनियुक्त प्रधानमन्त्री मेलोनीलाई पूर्व प्रधानमन्त्री मारियो द्रागीले एक समारोहका बीच पद हस्तान्तरण गर्नुभयो। सन् 2021 को जनवरीदेखि द्रागी प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। राष्ट्रिय टेलिभिजन मार्फत देशवासीका नाममा सम्बोधन गर्दै नवनियुक्त प्रधानमन्त्री मेलोनीले देशमा कयौं राजनीतिक समस्या रहेकाले तिनको समाधानका लागि सबै राजनीतिक दल मिलेर सरकार निर्माण गर्नुपर्ने धारणा समेत राख्नु भएको समाचार संस्था एएफपीले जनाएको छ। शनिबार शपथ लिएकी 45 वर्षीय मेलोनी इटालीको पहिलो महिला प्रधानमन्त्री समेत बन्नुभएको छ। यसैबीच अफगानिस्तानमा सुरक्षा कारबाहीमा परि ज्यान गुमाउनेको संख्या बढ्दै गएको छ। पछिल्लो एक हप्तामा उत्तरी बदखाल्स प्रान्तमा भएको सुरक्षा कारबाहीमा सुरक्षाकर्मीसहित 41 जनाको ज्यान गएको छ। 3 सुरक्षाकर्मी तथा 38 जना विद्रोहीको ज्यान गएको सूचना र संस्कृति विभागका प्रान्तीय प्रमुख कारी माजुद्दिन अहमदीले जानकारी दिनुभयो। 78 जना विद्रोही पक्राउ परेका अहमदीलाई उद्धृत गरी अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटमा बंगलादेशले नेदरल्याण्ड्सलाई 9 रनले हराउँदै विजयी शुरूआत गरेको छ। साथै विश्वकप सुपर 12 मा बंगलादेशको यो ऐतिहासिक जित समेत हो। सुपर 12 समूह बी को आजको पहिलो खेलमा बंगलादेशले जितका लागि दिएको 145 रनको लक्ष्य पछ्याएको नेदरल्याण्ड्सले 20 ओभरमा सबै विकेट गुमाएर 135 रन मात्रै बनाउन सक्यो। नेदरल्याण्ड्सका कोलिन एकरमनले 62 रनको अर्धशतक बनाए पनि टोलीलाई जिताउन सकेनन्। बंगलादेशका तास्किन अहमदले 4 तथा हसन मसुदले 2 विकेट लिए। होबार्टमा टस हारेर पहिला ब्याटिङ गरेको बंगलादेशले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 144 रन बनायो। उसका आफिफ हुसेनले सर्वाधिक 38 रन बनाए। नेदरल्याण्ड्सका पाउल भान मेक्रेन र बास्टी लिडेले 2-2 विकेट लिए। आजको दोस्रो खेलमा दक्षिण अफ्रिका र जिम्बाब्वेले अंक बाँडेका छन्। सुपर 12 को समूह बी को दोस्रो खेल आज वर्षाले रद्द भएपछि दक्षिण अफ्रिका र जिम्बाब्वेले 1-1 अंक बाँडेका हुन्। यससँगै 9 ओभरमा झारिएको खेलमा जिम्बाब्वेले 5 विकेट गुमाएर 69 रन बनाएको थियो। खेल पटक पटक वर्षाले प्रभावित हुँदा दक्षिण अफ्रिकाले 7 ओभरमा 64 रनको लक्ष्य पाएको थियो। दक्षिण अफ्रिकाले 3 ओभरमा बिना विकेटको क्षतिमा 51 रन बनाउँदा फेरि पानी पर्यो। पानी पर्न थालेपछि खेल हुन सकेन। दुवै टोलीले अंक बाँडेका छन्। यो बराबरीसँगै दक्षिण अफ्रिका तेस्रो स्थानमा र जिम्बाब्वे चौथो स्थानमा रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। तिहार अन्तर्गत घर घरमा लक्ष्मी पूजा गरिँदै बिहान कुकुरको पूजा गरियो। ढुक्क भएर चारैतिर झिलिमिली पार्न विद्युत प्राधिकरणको आग्रह। चुनावी प्रचारमा सरकारी स्रोत साधनको दुरूपयोग भएको गुनासो। हेलिकप्टरको खर्चबारे खुलाएर पठाउन सरकारलाई निर्वाचन आयोगको निर्देशन। नेपालको आर्थिक वृद्धि दर 4.2% रहने आईएमएफको प्रक्षेपण। सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर घट्ने अनुमान। ऋषि सुनक बेलायतको नयाँ प्रधानमन्त्री बन्ने निश्चित। प्रतिस्पर्धी पेन्नीद्वारा पनि सुनकलाई समर्थन। र